हेलो एभ्रिवान, हामी चाहिँ अब प्रोबेबिलिटीको च्याप्टर हेर्न गइरहेछौँ र प्रोबेबिलिटीमा हामीले हेर्नुपर्ने कुरा भनेको प्रोबेबिलिटीको डेफिनेसन, योसँग एसोसिएटेड टर्मिनोलोजिजहरू, एडिसन मल्टिप्लिकेसन थियोरम, एप्लिकेसन अफ कम्बिनेसन इन प्रोबेबिलिटी, कन्डिसनल प्रोबेबिलिटी र बायस थियोरमको बारे हामीले हेर्नुपर्ने हुन्छ त है। ल सुरुमा अब प्रोबेबिलिटी के हो भन्ने कुरा बुझ्न जरुरी छ है। प्रोबेबिलिटी भनिसकेपछि के भयो त, कुनै कुरा हुन सक्ने चान्स जस्तो भयो हैन, केही कुरा हुन सक्ने चान्स है। यसलाई के भनिन्छ, मोस्ट लाइकली भनेर पनि भनिन्छ, सबैभन्दा धेरै हुन सक्ने जस्तो। त्यसैगरी अर्को भनेको प्रोबेबली हैन, यस्तो टर्म्सहरू योसँग एसोसिएट गरिन्छ। अलमोस्ट सर्टेन है, अलमोस्ट सर्टेन भन्ने कुरा हुन्छ। त्यसैगरी चान्सको कुराहरू पनि जोडिन जान्छ है। यो सबै कुराहरूले के देखाउँछ त भन्दा, प्रोबेबिलिटी भनेको कुनै इभेन्टहरू हुन सक्ने चान्सेसहरू कति छ भन्नु नै प्रोबेबिलिटी भनेर भनिन्छ। ठिक छ। अब प्रोबेबिलिटी भनेको मलाई लाग्छ यो कुनै बेला एउटा जुवा खेल्ने मान्छेले चाहिँ जुवाको केही कुराहरूलाई कसरी आउटकमहरू निकाल्न सकिन्छ भनेर दुईजना म्याथमेटिसियनले दिएको थियो। ब्लेज पास्कल, एउटाको नाम ब्लेज पास्कल भयो है, ब्लेज पास्कल, र अर्कोको नाम चाहिँ पिएरे डी फर्म्याट है। यो दुईजना मान्छेलाई के दिए त भन्दा, पिएरे डी फर्म्याट, उनीहरूलाई चाहिँ जस कसरी हेर्न सकिन्छ चान्सेसको कुराहरू, ग्याम्बलिङमा चान्सेसहरू जुन आउँछ अथवा कुनै इभेन्टहरू हुन सक्ने कति छ चान्सेसहरू भनेर यो दुईटालाई दिँदाखेरि यिनीहरूले आफ्नै थ्योरी दिए, तर दुईटैले एउटै रिजल्ट्सहरू चाहिँ दियो है। त्यसरी निकालेको कुरा हो। अब प्रोबेबिलिटीलाई डिफाइन गर्नुपर्दा के भन्न सकिन्छ भन्दा, अ न्यूमेरिकल measure of uncertainty, a numerical measure of uncertainty of an event is known as probability. ठिक छ। कुनै पनि इभेन्टको अनसर्टेन्टीलाई मेजर गर्नु नै प्रोबेबिलिटी हुन्छ। अब यसको एप्लिकेसन्सहरू भनेर तपाईँहरूलाई थाहा छ, त्यो चाहिँ इकोनोमिक्स, बिजनेस, इन्जिनियरिङ, सोसियल साइन्स, त्यसै गरी अरू आफ्नो डेली इभेन्ट्सहरूमा पनि प्रोबेबिलिटीलाई युज गर्न सकिन्छ। ठिक छ, यो भयो। अब केही प्रोबेबिलिटीसँग एसोसिएटेड बेसिक टर्म्सहरू छन्, यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ, किनभने यो कुराहरू हामी धेरै युज गरिरहन्छौँ। यो प्रोबेबिलिटीको बेसिक टर्म्सहरू जुन एसोसिएटेड टर्म्सहरू छ त्यसलाई हामी धेरै युज गरिरहन्छौँ। पहिलो कुरा हुन जान्छ ऱ्यान्डम एक्सपेरिमेन्ट है। एक्सपेरिमेन्ट, ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको चाहिँ के हो भन्दा, कुनै एउटा कन्डिसनमा हामीले एक्सपेरिमेन्ट गर्छौँ हैन, त्यसको रिजल्ट्सहरू हामीलाई थाहा छैन, तर हामीले यदि एक्सपेरिमेन्ट गर्ने तरिका एउटै हुन्छ भने त्यसलाई हामीले ऱ्यान्डम एक्सपेरिमेन्ट भन्छौँ। ठिक छ। कस्तो रहेछ त, हामीले कुनै एउटा एक्सन रिपिटेडली गर्छौँ, त्यसमा कुनै अरू कुराहरू चेन्ज गर्दैनौँ है, कुनै अरू कुरा चेन्ज गर्दैनौँ, सेम कन्डिसन्सहरू राखेर हामीले एक्सपेरिमेन्ट गर्छौँ, तर त्यसको के हुन्छ, रिजल्ट्सहरू चाहिँ सेम हुँदैन, युनिक हुँदैन भने त्यसलाई ऱ्यान्डम एक्सपेरिमेन्ट भनेर भन्न सकिन्छ। यसको एक्जाम्पलको रूपमा कसरी बुझ्न सकिन्छ भने, जस्तै तपाईँले के गर्नुभयो अरे भन्दाखेरि राम्ररी पढ्नुभयो अथवा धेरै राम्ररी पढ्नुभयो भने तपाईँको एक्जाम अभियसली राम्रो हुन्छ, त्यो कुरामा डाउट छैन। तर तपाईँले एउटा कोइन टस गर्नुभयो भने के हुन्छ त, तपाईँले रिपिटेडली नै एउटै तरिकाले कोइन टस गर्नुहुन्छ, तर तपाईँको आउटकम के हुन्छ, डिफ्रेन्ट आउँछ। ठिक छ, युनिक आउँदैन, कहिले हेड्स आउँछ, कहिले टेल्स आउँछ। हो, यसलाई नै के भनिन्छ हामीले ऱ्यान्डम एक्सपेरिमेन्ट भनेर भन्न सकिन्छ। अर्को तरिका, अब डेफिनेसन लेख्नु पर्दा के भन्न सकिन्छ भन्दा, एक्सपेरिमेन्ट conducted under homogeneous conditionले के भन्न खोज्छ, एकै प्रकारको कन्डिसन रिपिटेडली है, एउटै कन्डिसनमा हामीले रिपिटेडली एक्सपेरिमेन्ट गर्छौँ हैन, इफ गिभ्स results or outcomes which are not unique
but may be one of possible outcomes। ठिक छ, यहीलाई नि के भनिन्छ, ऱ्यान्डम एक्सपेरिमेन्ट भनिन्छ। जस्तै हामीले कोइन टसको कुरा गऱ्यौँ, त्यसै गरी डाइसहरू रोल गरिन्छ नि, हो यो डाइसको रोल गर्नु पनि के हुन जान्छ त, एउटा ऱ्यान्डम एक्सपेरिमेन्टै हुन जान्छ। त्यसै गरी दोस्रोमा हाम्रो के छ, दोस्रो भनेको हामीले ट्रायल एन्ड इभेन्ट भनेर भन्न सकिन्छ। ट्रायल एन्ड इभेन्ट भनेर छ। अब ट्रायल भनेको चाहिँ के हो, एउटा सिङ्गल ऱ्यान्डम एक्सपेरिमेन्ट पर्फर्म गर्नु। जस्तै एकचोटि कोइन टस गर्नु, एकचोटि डाइस रोल गर्नु, होइन, कुनै एउटा ब्याग अफ बल छ, त्यो ब्याग अफ बलबाट एकचोटि बल निकाल्नु भनेको के हुन जान्छ, ट्रायल हुन जान्छ। है, यसलाई कसरी लेख्न सकिन्छ, पर्फर्मिङ अ सिङ्गल ऱ्यान्डम एक्सपेरिमेन्ट, सिङ्गल ऱ्यान्डम एक्सपेरिमेन्ट इज कल्ड ट्रायल भन्न सकिन्छ। ठिक छ, र आउटकम भनेको के हो त, अब इभेन्ट जुन छ हाम्रो, इभेन्ट भनेको चाहिँ आउटकम और कम्बिनेसन, आउटकम और कम्बिनेसन अफ आउटकम्स अफ एन एक्सपेरिमेन्ट, कम्बिनेसन अफ आउटकम्स अफ एन एक्सपेरिमेन्ट इज कल्ड एन इभेन्ट भनेर भन्न सकिन्छ। ठिक छ, बुझ्यो। जस्तै हामी ट्रायल पर्फर्म गर्छौँ, ट्रायलको रिजल्ट नै के हुन जान्छ त, हामीले इभेन्ट भन्न सक्छौँ। ठिक छ, जस्तै यदि हामीले कुनै इभेन्ट एकदम स्योर छ हुने, है, जस्तै मलाई पिट्दा अथवा मलाई कुनै कुराले ढुङ्गाले हान्यो भने मलाई चोट लाग्छ, होइन, ढुङ्गा हान्नु भनेको ट्रायल हो भने चोट लाग्नु आउटकम भनेको इभेन्ट हो त्यो भनेको। जस्तै कुनै एउटा इभेन्ट, कुनै एउटा ट्रायल भयो, त्यो ट्रायल पछि हुने जुन आउटकम छ, यदि त्यो स्योर छ भने त्यसलाई सर्टेन इभेन्ट भनिन्छ। यदि इभेन्ट स्योर छैन भने, होइन, सर्टेन छैन भने त्यसलाई हामीले इम्पोसिबल हो। जस्तै हामीले कोइन टस गऱ्यौँ भने हेड र टेल आउन सक्छ, होइन, तर त्यहाँनिर 1 2 3 4 5 6 त आउँदैन, होइन, त्यो भनेको चाहिँ इम्पोसिबल इभेन्टहरू भन्न सकिन्छ। त्यसै गरी थर्डमा के छ हाम्रो, थर्डमा एक्जस्टिभ केसेस भनेर छ, एक्जस्टिभ केसेस भनेर छ। अब एक्जस्टिभ केसेस भनेको चाहिँ के हो त भन्दा, टोटल नम्बर अफ पोसिबल आउटकम्स अफ ऱ्यान्डम एक्सपेरिमेन्ट, टोटल नम्बर अफ पोसिबल आउटकम्स अफ ए ऱ्यान्डम एक्सपेरिमेन्ट। ठिक छ, के आउन सक्छ त्यसलाई नै हामी के भन्छौँ त, एक्जस्टिभ केसेसहरू भन्न सकिन्छ। जस्तै हामीले एउटा कोइन टस गऱ्यौँ, ठिक छ, कोइन टस गऱ्यौँ एउटा एकचोटि अथवा एउटा कोइन टस गऱ्यौँ भने त्यहाँबाट आउन सक्ने भनेको हेड र टेल हो। ठिक छ, यो के भयो त, एक्जस्टिभ केसेस भयो। त्यसै गरी दुईवटा कोइनलाई टस गऱ्यौँ, एकैचोटि टस गऱ्यौँ भने के आउन सक्छ, दुईटैमा हेड पनि आउन सक्छ, हेड टेल पनि आउन सक्छ, टेल हेड पनि आउन सक्छ, र टेल पनि आउन सक्छ। यो भयो दुईवटा कोइन टसको एक्जस्टिभ केसेसहरू। ठिक छ, त्यसै गरी एउटा डाइसलाई रोल गरियो भने के आउन सक्छ त्यसमा, 1 2 3 4 5 6 जुनै पनि एउटा कुरा आउन सक्छ, त्यसलाई हामीले के भन्छौँ, एक्जस्टिभ केसेस भन्न सक्छौँ। नेक्स्ट के छ हाम्रो, म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्स, MUTUALLY, म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्स। अब म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्स भनेको चाहिँ कस्तो हो भन्दा, जस्तै तपाईँले एक्सपेरिमेन्ट गर्दा हेड आयो, है, कोइन टस गर्दाखेरि हेड आयो भने टेल त आउन सक्दैन, हेड आइसकेपछि टेल आउन सक्छ, आउन सक्दैन। त्यसै गरी डाइस रोल गर्नुभयो भने यदि 1 आयो भने अरू 2 3 4 5 6 त आएन नि, 2 आयो भने 1 3 4 5 6 आएन, 6 आयो भने 1 2 3 4 5 आएन। हो, म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्स भनेको चाहिँ कस्तो हो भन्दा, एउटा आउँदा अर्को नआउने। ठिक छ, दुइटै साइमल्टेनियसली आउन सक्दैन, होइन, एउटा आयो भने अरू इभेन्ट्सहरू चाहिँ नआउनुलाई नै के भन्छ, म्युचुअल्ली एक्सक्लुसिभ भनेर भन्न सकिन्छ। ठिक छ, यसको डेफिनेसन तपाईँहरूले मसँग लेख्दै जानु होला, 2 or more events, 2 or more events
are said to be mutually exclusive if the happening of any one of them excludes the happening of others, excludes the happening of all the others in the experiment, excludes the happening of all the others in the experiment. यसलाई नि हामी के भन्छौँ त म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सहरू भनेर भन्छौँ। एउटा हुँदा अर्को नहुने हैन, हो त्यस्तै अघि हामीले कोइन टसको एक्जाम्पल दिए जस्तै। त्यसै गरी अर्को डेफिनेसन हामीले बुझ्ने भनेको के छ, इक्वल्ली लाइकली इभेन्ट्स भनेर छ। अब इक्वल्ली लाइकली इभेन्ट्स भनेको कस्तो खालको इभेन्ट्सहरूलाई भनिन्छ भन्दा, यदि एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट हामीले पर्फर्म गऱ्यौँ, ठिक छ, त्यो ऱ्यान्डम एक्सपेरिमेन्ट हामीले जस्तै कोइन टसकै एक्जाम्पल लिउँ। कोइन टस हामीले पर्फर्म गऱ्यौँ भने हेड र टेल त त्यहाँनिर आउने प्रोभाबिलिटी सेम छ, अथवा हेड र टेल जुनैमा एउटा आउन सक्छ नि, यति बेला हेड आउन सक्छ, यति बेला टेल आउन सक्छ भनेर त हामी भन्न सक्दैनौँ, जुन पनि आउन सक्छ हैन। यदि कुनै पनि इभेन्ट आउन सक्छ भने त्यसलाई इक्वल्ली लाइकली इभेन्ट्स भनिन्छ। जस्तै डाइस रोल गर्दा 1 2 3 4 5 6 त इक्वल्ली आउन सक्छ हैन, तिनीहरूलाई इक्वल्ली लाइकली इभेन्ट्स भनेर भन्न सकिन्छ। अब यसलाई लेख्दाखेरि हामीले कसरी लेख्न सक्छौँ डेफिनेसन, टु इभेन्ट्स अफ ए ऱ्यान्डम experiment, two events of random experiment is said to be equally likely if the chance of occurrence in a trial is equally distributed। ठिक छ, यसले के भन्यो त भन्दा, यदि हामीले ऱ्यान्डम एक्सपेरिमेन्ट पर्फर्म गऱ्यौँ, ऱ्यान्डम एक्सपेरिमेन्ट पर्फर्म गरेर यदि त्यहाँ भएको इभेन्ट्सहरू हैन, त्यहाँ भएको जुन इभेन्ट्सहरू छ तिनीहरू आउने प्रोभाबिलिटी इक्वल्ली डिस्ट्रिब्युटेड भनेको जुनै पनि आउन सक्छ भन्नु नि के हुन जान्छ त, इक्वल्ली लाइकली इभेन्ट्स हुन्छ। जस्तै एउटा कोइन टस गऱ्यो भने हेड र टेल आउन सक्ने प्रोभाबिलिटी सेम हुन्छ है। अर्को छ हाम्रो फेभरेबल नम्बर अफ केसेस, फेभरेबल नम्बर अफ केसेस भनेर छ। अब फेभरेबल नम्बर अफ केसेस भनेको चाहिँ जस्तै हामीले कुनै एक्सपेरिमेन्ट पर्फर्म गऱ्यौँ हैन, कुनै एक्सपेरिमेन्ट पर्फर्म गऱ्यौँ भने त्यहाँनिरबाट हामीलाई चाहिने, ठिक छ, जस्तै कोइन टस गर्दाखेरि हामीले हेड चाहिएको छ भने त्यो एउटा फेभरेबल केस भयो, ठिक छ, बुझ्यो कुरा। जस्तै कुनै एउटा एक्सपेरिमेन्ट गरियो, डाइस थ्रो गरियो, त्यो डाइसमा हामीले यदि 1 आउने केस हाम्रो खोजिरहेछौँ भने कतिवटा चाहिँ 1 आउँछ होला, हामीले 6 चोटि डाइस रोल गऱ्यौँ भने कतिवटा 1 आउँछ होला भनेर हेर्नु नै के हुन जान्छ त, फेभरेबल नम्बर अफ केसेसलाई बुझाउन सकिन्छ। जस्तै एउटा डेक अफ कार्ड छ, तासको गड्डी छ, त्यहाँनिर किङ आउन सक्ने केसेस के हुन्छ, 4वटा किङ छ भने चाहिँ नम्बर अफ फेभरेबल केसेस कति भयो, 4 भयो। त्यहाँनिर 13वटा इट्टाको पत्ती छ भने 13 चाहिँ कति भयो, इट्टा आउने फेभरेबल केस भयो। त्यसै गरी रेड कार्ड आउने भनेको त्यहाँनिर 2 प्रकारको पाना र इट्टाको रेड कार्ड हुन्छ नि भने चाहिँ 26 के भयो त, फेभरेबल केसेस भयो। त्यसैले यसलाई डिफाइन गर्दाखेरि हामीले के लेख्न सक्छौँ भने यहाँनिर द नम्बर अफ केसेस favorable to an event in a trial is the number of outcomes which entail the happening of an इभेन्ट। यसलाई नि के भनिन्छ, फेभरेबल केसेस। हामीले फेभरेबल केसेसको बारे कुरा गरिहाल्यौँ। अर्को छ त्यसपछि स्याम्पल स्पेस।
स्याम्पल स्पेस भनेर छ। अब के हो त स्याम्पल स्पेस भनेको? यो पनि हाम्रो एक्जस्टिभ केसेसहरू जस्तै नै हो, तर हामी सेटको फर्ममा हामीले लेख्छौँ। ठिक छ। स्याम्पल स्पेस भनेको के हो त? अ सेट अफ पोसिबल आउटकम्स, अ सेट अफ अल पोसिबल आउटकम्स of a random experiment. random एक्सपेरिमेन्टलाई के भनिन्छ? स्याम्पल स्पेस भनिन्छ। जेनरली यसलाई यस अर यसरी के भन्छ यसलाई मै भनिन्छ होला है, सिग्मा, एस अर सिग्माले डिनोट गरिन्छ। र इच इलिमेन्ट अफ स्याम्पल स्पेसलाई चाहिँ स्याम्पल पोइन्ट भनिन्छ। ठिक छ। इच इलिमेन्ट जुन स्याम्पल स्पेसको इच इलिमेन्ट हुन्छ त्यसलाई हामी के भन्छौँ? स्याम्पल पोइन्ट्स भनेर भन्छौँ। ठिक छ। त्यसै गरी अर्को खालको हाम्रो छ डेफिनेसन यहाँनिर डिसजोइन्ट इभेन्टको लागि। डिसजोइन्ट इभेन्ट भनेर छ। डिसजोइन्ट इभेन्ट भनेको चाहिँ के हुन्छ भने जस्तै दुईटा अथवा दुईटाभन्दा ज्यादा इभेन्टलाई डिसजोइन्ट भनिन्छ यदि त्यहाँनिर कुनै स्याम्पल पोइन्ट्सहरू कमन छैनन्। ठिक छ। इफ नो sample points, if no sample points are common between two or more events, then they are called disjoint events. ठिक छ। then they are called disjoint events। जस्तै हामीले एउटा डाइस थ्रो गर्दाखेरि के हुन सक्छ? त्यहाँनिरको स्याम्पल स्पेस भनेको 1 2 3 4 5 6 बनाइयो। अब यहाँनिर मैले एउटा सेट बनाएँ 1 2 3 भनेर, त्यसै गरी नेक्स्ट सेट बनाएँ 4 5 6 भनेर। अब ए इन्टरसेक्सन बी गऱ्यो भने त के हुन्छ? नल हुन्छ, किनभने ए र बीमा कुनै पनि इन्टरसेक्सन पोइन्ट कमन छैन। यस्तोलाई हामी के भन्छौँ? डिसजोइन्ट इभेन्ट भन्छौँ। यहाँनिर कुनै पनि स्याम्पल पोइन्ट्सहरू सेम छैन है त। त्यसै गरी नेक्स्ट भनेको के छ? इन्डिपेन्डेन्ट इभेन्ट्स। इन्डिपेन्डेन्ट इभेन्ट्स भनेर छ। अब इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको के हो त? यदि दुईटा इभेन्ट्स छन्, दुईटा इभेन्ट्स अथवा मोर इभेन्ट्स हुन सक्छन्, टु इभेन्ट्स आर सेड टु बी इन्डिपेन्डेन्ट यदि एउटा इभेन्ट अकर हुँदा अर्को इभेन्ट अकर हुँदैन भने तिनीहरूलाई के भन्छ? इन्डिपेन्डेन्ट इभेन्ट भन्छ। जसरी हामीले म्युचुअल्ली एक्सक्लुसिभ भन्यौँ नि त्यही कुराहरू हुन्छ इन्डिपेन्डेन्ट इभेन्ट्सको डेफिनेसन। यहाँनिर जुन हामीले स्याम्पल स्पेसदेखि कुरा गऱ्यौँ नि अथवा फेभरेबल नम्बर अफ केसेसदेखि, त्यो भनेको हामीले सेटको नोटेसन अनुसार काम गरिरहेछौँ है। अगाडि हाम्रो सेटको नोटेसन थिएन है, त्यो चाहिँ हाम्रो क्लासिकल डेफिनेसनमा पर्छ, हामी एकछिनमै हेर्छौँ। र यहाँनिर हामी सेट अनुसारको डेफिनेसन लिइरहेछौँ, यो सबै कुराहरू आउँछ है त। टु अर मोर इभेन्ट्स आर सेड टु बी इन्डिपेन्डेन्ट, टु अर मोर events are said to be independent if the occurrence of one event does not affect the occurrence of other, doesn't affect the occurrence of the other है। यिनीहरूलाई चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट्स भनेर भन्न सकिन्छ। ठिक छ। म्युचुअल्ली एक्सक्लुसिभ जस्तै यहाँनिर अर्को एउटा एक्स्ट्रा कुरा आउँछ डिपेन्डेन्ट इभेन्ट्स भनेर पनि छ। डिपेन्डेन्ट इभेन्ट्स भनेर छ। डिपेन्डेन्ट इभेन्ट्स भनेको के हो त? एउटाको अकरेन्सले अर्कोलाई एफेक्ट गर्छ। जस्तै यहाँनिर यसरी लेख्न सकिन्छ, यही हाम्रो माथिको डेफिनेसन जुन छ यसलाई मैले यता कपी गरेँ। टु अर मोर इभेन्ट्स आर सेड टु बी के भन्न सकिन्छ? डिपेन्डेन्ट इफ द अकरेन्स अफ वान इभेन्ट डज अफेक्ट द अकरेन्स अफ द अदर। ठिक छ। ठ्याक्कै उल्टो, माथिको डेफिनेसनभन्दा उल्टो। अब यसको इक्जाम्पल के लिन सकिन्छ होला? जस्तै हामीले के गर्यौँ अरे भन्दा हामीले एउटा बक्स छ, यो बक्समा विभिन्न कलरको बल्सहरू छ है, विभिन्न कलरको के छ? बल्सहरू छ। यहाँनिर यसरी राखियो, यो भयो, त्यसै गरी अर्को यो बल भयो र यसरी। अब मैले एउटा कुनै बल झिकेँ, ठिक छ। सपोज मैले यसो घोल्दै गर्दा यो एउटा बल झिकेँ
भने यो बल झिकिसकेपछि अब मैले सपोज यो बल निकाल्ने प्रोबेबिलिटी, व्हाइट बल निक्लिने प्रोबेबिलिटी हेऱ्यो भने त प्रोबेबिलिटी बढ्छ, किनभने यहाँनिर त अब 4वटा मात्रै बल छ नि त, पहिले 5वटा बल थियो, 5वटा बलमा व्हाइट निक्लिने प्रोबेबिलिटी जति हुन्थ्यो अब 4वटामा त घट्न जान्छ। भनेपछि यहाँहरुको केस के पनि सोच्नुपर्छ नि, मैले यो बल फेरि ब्याक राख्दिनँ, ठिक छ, रिप्लेस गर्दिनँ। रिप्लेस भनेको फेरि त्यही बक्सामा राख्दिनँ भने त्यहाँनिर के बुझ्न सकिन्छ हामीले, यो चाहिँ एउटा डिपेन्डेन्ट इभेन्ट हो। त्यसैगरी सपोज अब मैले यहाँनिर के हेरेँ त, येलो बल निकाल्ने प्रोबेबिलिटी हेरेँ भने सपोज मैले एकचोटि यहाँनिर के निकालेँ, व्हाइट बल पनि निक्लियो, रिप्लेस गरिनँ भनेपछि अब यो जुन येलो बल छ यो येलो बल निक्लिने प्रोबेबिलिटी त बढ्छ। भनेपछि यदि एउटा इभेन्टको अकरेन्सले अर्को इभेन्टलाई अकर गर्छ, एफेक्ट गर्छ भने त्यस्तोलाई हामी के भन्न सक्छौँ, डिपेन्डेन्ट इभेन्ट्स भनेर भन्छौँ है। नेक्स्ट हेरौँ अब कम्पाउन्ड इभेन्ट्स भनेर छ, कम्पाउन्ड इभेन्ट भनेर छ। कम्पाउन्ड इभेन्ट भनेको चाहिँ कस्तोलाई भन्छ त भन्दा, एन इभेन्ट विच क्यान बी डिकम्पोज इन्टु अ कलेक्सन अफ सिम्पल इभेन्ट्स, ठिक छ, त्यसलाई हामी कम्पाउन्ड इभेन्ट्स भनेर भन्न सकिन्छ। जस्तै यसको एक्जाम्पल भनेको के हुन सक्छ, जस्तै यहाँनिर म डेफिनेसन लेख्छु त्यसपछि बुझिन्छ। एन इभेन्ट विच क्यान बी decomposed into a collection of simple events which can be decomposed into collection of simple events, collection of simple events भनेको कम्पाउन्ड इभेन्ट्स हो। जस्तै यसको लागि मैले के गरेँ, दुईटा कोइन लिए है, यो एउटा कोइन भयो, त्यसैगरी अर्को एउटा कोइन लिए, यो दुईटाको कोइन टस हेर्न गइरहेको छु मैले। यो दुईटालाई कोइन टस गर्दा हाम्रो टोटल स्याम्पल स्पेस के आउन सक्छ, हेड आउन सक्छ, हेड टेल आउन सक्छ, टेल हेड आउन सक्छ, अनि यो टेल टेल आउन सक्छ, ठिक छ। यो त भयो हाम्रो स्याम्पल स्पेस, ठिक छ, यो स्याम्पल स्पेस भयो। अब मैले एउटा एउटा टुक्रा गर्न सक्छु कि सक्दिनँ। पहिलोचोटि हेर्दा के आयो रे, सपोज मैले E1 भनेर लेखेँ, पहिलोचोटि हेर्दा हेड आयो रे, दोस्रोचोटि गर्दाखेरि के आयो रे, हेड टेल आयो, तेस्रोचोटि गर्दा के आयो, टेल हेड आयो, त्यसैगरी चौथो पटक गर्दा के आयो त, टेल टेल आयो। भनेपछि यो एउटा जुन ठुलो इभेन्ट छ मेरो अथवा स्याम्पल स्पेस छ, यो त 4वटा इभेन्टले मिलेर बनेको रहेछ हैन। कि त पहिलो इभेन्टमा हेड आउन सक्छ, कि अर्कोमा हेड टेल आउन सक्छ, कि अर्कोमा टेल हेड आउन सक्छ, र फाइनल्ली टेल टेल पनि आउन सक्छ। हो यसरी जब मैले इभेन्ट्सहरू हेर्छु यसले के बुझाउँछ त भन्दा 4वटा इभेन्ट मिलेर एउटा मेरो स्याम्पल स्पेस क्रिएट भएको रहेछ। हो यसलाई नै हामीले के भन्न सक्छौँ त, यही कुरालाई हामीले कम्पाउन्ड इभेन्ट्सहरू भन्न सकिन्छ। एउटा ठुलो इभेन्ट अथवा स्याम्पल स्पेस चाहिँ सानो सानो मिनी इभेन्ट्सहरू मिलेर बनेको छ भने त्यो भनेको हाम्रो कम्पाउन्ड इभेन्ट भयो है। अब अर्को डेफिनेसन छ हाम्रो कम्प्लिमेन्टरी इभेन्ट भनेर, कम्प्लिमेन्टरी इभेन्ट भनेर छ। अब यो कम्प्लिमेन्टरी इभेन्ट भनेको चाहिँ कस्तो हुन्छ त भन्दा, सपोज हामीले के लिन सक्छौँ, एउटा स्याम्पल स्पेस लिउँ, स्याम्पल स्पेसमा एकचोटि डाइस रोल गर्दा आउन सक्ने भनेको 1 2 3 4 5 6 छ। यहाँबाट मैले एउटा सानो इभेन्ट लिएँ 1 2 3 आउने। अब मैले यिनीहरूको बिचको डिफ्रेन्स लिए, ठिक छ, यस माइनस ए सिमेट्रिक डिफ्रेन्स लिए भने यहाँनिर के आउँछ त 4 5 6 आउँछ। यो भनेको त ए कम्प्लिमेन्ट हो कि होइन। ए कम्प्लिमेन्ट भनेको यहाँनिर सपोज यहाँनिर स्याम्पल स्पेस छ, ए भित्र के छ त मेरो, यहाँभित्र 1 छ, यहाँभित्र हाम्रो 1 छ, 2 छ अनि 3 छ। अनि यो ए बाहिर के छ हाम्रो, ए बाहिर 4 छ, 5 छ, 6 छ। भनेपछि यो के भयो त, यो टोटल हाम्रो स्याम्पल स्पेस भयो र यो यस माइनस एले ए को कम्प्लिमेन्ट दियो। यिनीहरूलाई नै कम्प्लिमेन्टरी इभेन्ट्सहरू भनिन्छ, ठिक छ। ए र ए ड्यास भनेको, ए र ए बार, ए र ए को कम्प्लिमेन्टहरू नै के हुन जान्छ, कम्प्लिमेन्टरी इभेन्ट्सहरू हुन जान्छ। जस्तै हामीले सेटमा कम्प्लिमेन्ट्स अफ सेट्स भनेर झिक्थ्यौँ नि है, सेटको अपरेसनहरू गर्दा हामीले विभिन्न कम्प्लिमेन्ट अफ सेटहरू भनेर निकाल्थ्यौँ, त्यो नै हाम्रो के हुन जान्छ त, कम्प्लिमेन्टरी इभेन्ट्सहरू हुन जान्छ, ठिक छ। यति कुरा बुझियो होला है।